बिहान उठ्दाखेरिको हाम्रो आत्मिक र मानसिक अवस्थाले अथवा भावनात्मक अवस्थाले त्यो दिनभरिको जीवनलाई नियन्त्रण गरेको हुन्छ भनेर मनोवैज्ञानिकहरूले पनि भन्छन्। त प्रत्येक दिन हामी यस किसिमले प्रभुमा रमाएर सुरु गर्न सक्छौँ भने अवश्य पनि हाम्रो जिन्दगीभरि हामी प्रभुमा रमाउन सक्नेछौँ। समस्या कहिलेकाहीँ के हुन्छ भने हामी दिनदिनको जीवनलाई ख्याल गर्दैनौँ अनि पछि आत्मिक जीवन बिताउला, भोलि राम्रो व्यक्ति बनौला, भोलि आत्मिक बनौला, भोलि प्रार्थना गरौँला, भोलि बाइबल पढौँला भनेर जब हामी बस्छौँ त्यसपछि त्यो भोलि कहिल्यै आउँदैन। जीवन बितेर गइसकेको हुन्छ भोलि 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 भन्दै। त्यसै कारण यो चाहे त्यो खुसी मनाउने कुरो होस्, चाहे त्यो आत्मिक कुराहरू हुन्, चाहे सम्बन्ध सुधार्ने कुराहरू हुन्, आजको दिन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र यसरी जुममा र फेसबुकमा सुन्दै गर्नुहुने मित्रहरू सबैलाई म धन्यवाद दिन्छु र प्रभुले यहाँलाई आशिष दिनुभएको होस्। र विशेष गरी फेसबुक र युट्युबको माध्यमबाट यो वचन सुन्नुहुने मित्रहरूलाई मेरो अनुरोध छ, यदि तपाईँले अहिलेसम्म यी पेज र च्यानलमा सब्सक्राइब गर्नुभएको थिएन, लाइक गर्नुभएको थिएन भने गरिदिनुहोस्। र कतिजनाले हेर्नुहुन्छ त्यसमा तपाईँले अझै पनि यो पेज फलो गर्नुभएको देखिँदैन। सुन्नु राम्रो कुरो हो, म प्रभुलाई धन्यवाद दिन्छु। तर यी वचन तपाईँ मेरो लागि फाइदाजनक छन् भने तपाईँले एउटा सेयर सब्सक्राइब गर्दाखेरि अरू व्यक्ति कहाँ पनि पुग्दो रहेछ। हुन त आज यो सामाजिक सञ्जालले राम्रो गर्नुका साथसाथै कतिपटक चुनौती पनि छन्। अहिले आएर सामाजिक सञ्जाल एउटा आय स्रोतको माध्यम पनि बनेको छ धेरै मानिसको निम्ति, अनि जसको कारण क्रिस्चियन सर्कलमा पनि हुने नहुने खालका ती शीर्षक राखेर मानिसहरूले क्लिक गरून् भन्ने उद्देश्यले, हेरुन् भन्ने उद्देश्यले एकदमै त्यो चाखलाग्दा उटपट्याङ खालका वचनहरू धेरै हामी पाउँदछौँ, गवाहीहरू धेरै पाउँदछौँ। त्यो चाहिन्छ, त्यो मसला हो खानको लागि। तर निरन्तर परमेश्वरको वचनको व्याख्या गरिएका वचन तपाईँ र मैले इन्टरनेटमा कमै पाउँछौँ। मैले खोजेँ, मैले पाएन। क्रमिक रूपले परमेश्वरको वचनलाई कुनै चर्चको वचनमा पनि देखेन, कुनै व्यक्तिले सामाजिक सञ्जाललाई प्रयोग गरेर सिकाइरहेको कुरो पनि मैले देखेन। त्यसै कारण एउटा परिपक्व क्रिस्चियन समाजको लक्षण हो त्यहाँ बाइबलको क्रमिक प्रचार हुन्छ। यो पास्टरलाई मन परेका, विश्वासीलाई मन परेका विषय पनि चाहिन्छन्, तर त्यसले मात्रै हाम्रो इसाई जीवनमा परिपक्वता आउँदैन। र यी वचन त्यसै कारण मलाई लाग्छ धेरै महत्त्वपूर्ण वचन हुन्। र मैले हिजो पनि भनेको थिएँ कि मैले ठुलै जिम्मेवारी काँधमा हालेछु कि क्या हो प्रत्येक दिन यो परमेश्वरको वचनको व्याख्या गर्नको लागि। कारण अहिले मात्रै हामीसँग यो जुममा र अहिले भर्खरै फेसबुकमा सुन्ने मित्रको लागि मात्र नभएर पछिसम्म क्रिस्चियन समुदायको लागि यी सामग्रीहरू महत्त्वपूर्ण बन्छन्। त्यसै कारण यसलाई चाहिँ हामीले पर्काउन सकेको खण्डमा, अझै परिमार्जन गर्न सकेको खण्डमा हाम्रो लागि मात्र नभएर पछि हेर्नुहुने भावी पुस्ताको लागि पनि यी सामग्रीहरू अर्थपूर्ण हुनेछन्। त्यति भन्दै आज हामी रोमी 2 अध्यायमा प्रवेश गर्दैछौँ। 1देखि 11 पद हामी हेर्नेछौँ। रोमीको पत्र 2 अध्यायको 1देखि 11 पद, जसको शीर्षक मैले फेसबुकमा राखेको छु, अरूको न्याय गर्नुभन्दा पहिला आफ्नो न्याय गरौँ। अनि न्याय नगर दोष नलाऊ, नेपालीमा दोष नलाऊ भन्ने शब्द प्रयोग गरिएको छ यहाँ, तर वास्तवमा न्याय नगर भन्नुपर्ने हो। अनि यो न्याय नगर भन्ने कुरोलाई बुझ्नको लागि रोमी 8 अध्यायमा जानुपर्छ। रोमी 8 अध्यायको 1 र 2 पदमा हामीले गएर हेऱ्यौँ भनेदेखि त्यहाँ भनेको छ, ख्रिस्ट येशूमा भएकाहरूलाई अब दण्डको आज्ञा छैन। त्यो दण्डको आज्ञा भनेको नै यही शब्द त्यहाँ पनि प्रयोग गरिएको छ, न्याय गरिने छैन। त्यसपछि रोमी 8कै 31देखि 39 त्यो चाहिँ बडो महत्त्वपूर्ण निष्कर्षमा पुगेको खण्ड कि त्यहाँ पनि यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ?
त्यो वाक्यांश धेरै पटक हामीहरू आफ्ना जीवनका सङ्घर्षसँग अपनाउँछौँ। के भन्छ, एप्लिकेसन, हामी केही समस्या छ, कोही हाम्रो विरुद्धमा आछ, केही परिस्थिति प्रतिकूल छन् भने त्यो वाक्यांश प्रयोग गरेको हामी पाउँछौँ र गर्नु पनि मिल्छ। तर त्यसको मर्म, त्यसको मुटु चाहिँ परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुनसक्छ भनेपछि त्यहाँ सबै कुराहरू आउँछन्। तर त्यसको मर्म भनेको अब हाम्रो न्याय हुने छैन। किनभनेदेखि अब हामीलाई दोष लाउने को भनेर थियो 32-33 अध्यायमा हाम्रो विरुद्धमा कसले अब चाहिँ दोष दिन सक्छ? किनभने परमेश्वरको प्रेमबाट ख्रीष्ट येशूमा हामीलाई अब कुनै कुरोले अलग गर्न सक्दैन। यो खण्डलाई त्यसकारण रोमी 2 अध्यायलाई बुझ्नको लागि 8 अध्यायमा गएर यो टुङ्गिने छ। कारण पावलले रोमीको पत्र लेख्दाखेरि यो 1देखि 11 एउटा विषय, 12देखि 16 अर्को विषय भनेर यसरी छुट्टा छुट्टै विषयमा केन्द्रित भएर उहाँले लेख्नु भएको होइन। यो पत्र उहाँको मगजमा सुरुदेखि अन्तसम्म एउटा निश्चित विषय छ, अनि त्यो चाहिँ हो सुसमाचार। र त्यसपछि त्यो सुसमाचारको आवश्यकता कस्तो प्रकारको पृष्ठभूमिको विश्वासलाई पर्यो भन्दाखेरि रोमको मण्डली धेरै ठुलो मण्डली होइन। घरमा 5-7 जना होला, एउटा घरमा 10-12 जना अर्को घरमा होला। र त्यसपछि यो विभिन्न सहरका क्षेत्रमा विशेष गरी यहुदीहरू त्यति बेलामा रोममा सताइएको कारण मुख्य सहरका केन्द्रबाट पनि उनीहरू एकदमै सहरको सेरोफेरोमा बसेका हुन सक्छन्। र यी यहुदी विश्वासीहरूबाटै मण्डली सुरु भएको थियो। तर अहिले आएर रोमीहरूले पनि विश्वास गरेको छ। र यो छ्यासम्यास भएको क्रिस्चियन समुदाय, मण्डली भन्दा पनि क्रिस्चियन समुदाय विभिन्न घरमा संगति गर्दैछ। र त्यसमा पनि यो यहुदी र गैर यहुदी बीचमा एक किसिमको बेमेल छ, द्वन्द्व छ। तापनि तिनीहरू ख्रीष्ट येशूमा विश्वास गरिरहेका छन्। रोमीहरूले यहुदीहरूलाई हेला गर्दथे, अनि चर्चमा पनि त्यो कुरो सायद देखा परेको देखिन्छ। र सुरुबाटै हामीले सुसमाचारको परिभाषा 1 अध्यायको 1देखि 7 पदसम्म उसले, अथवा सुसमाचार के हो भनेर 1 अध्यायको 1देखि 7 पदमा भनिसकेपछि 1 अध्यायको 16 र 17 पदमा चाहिँ त्यो सुसमाचारको लागि अब पावलले आफैलाई एउटा प्रवक्ता बनाइसकेपछि यो हो सुसमाचार, यसकारण यो सुसमाचार आएको छ, धर्मीजन विश्वासबाट जिउने छ। र पहिला यहुदी र त्यसपछि अन्य जाति भन्ने शब्द चलाइएको छ। पहिला यहुदी, त्यसपछि अन्य जाति, धेरै ठाउँमा उल्लेख गरिएको छ। र यहाँनिर पनि 2 अध्यायमा आइसकेपछि पावलको सम्बोधन चाहिँ यहुदीहरूलाई छ। 1 अध्यायमा सारा गैर यहुदी संसारलाई सम्बोधन गरेको छ। 1 अध्यायको 18 पददेखि लिएर 32 सम्म, जहाँ चाहिँ सारा विश्वले परमेश्वर सृष्टिकर्तालाई सृष्टिमै प्रकाश पाइसकेपछि पनि परमेश्वरलाई लत्याएर सृष्टिको पूजा गर्न थालेको छ। जब मानिस सृष्टिको पूजा गर्दछ त्यसपछि विभिन्न अरू पापले उभरिन्छ। हामीले भन्दै आएका छौँ कि मानिसले जब साँचो परमेश्वरलाई पुज्न छोड्दछ त्यसपछि उसले जुनसुकै कुरा पनि पुज्न थाल्छ। अनि जब मानिस जुनसुकै कुरा पुज्न थाल्दछ त्यसपछि उसमा मनुष्यत्व घटेर जान्छ। मान्छे जे पुज्छ त्यस्तै बन्छ भनेको छौँ धेरै ठाउँमा। जुन प्रकारको अस्तित्व, व्यक्तित्व, चिज वस्तुलाई हामी पुज्दैछौँ हामी त्यस्तै प्रकारको अस्तित्वलाई धारण पनि गर्छौँ। त बाइबलमा सबैभन्दा पुरानो नियममा र नयाँ नियममा पनि सबैभन्दा ठुलो परमेश्वरप्रति बागी भएको कुरो हो सृष्टिकर्तालाई छोडेर सृष्टिको पूजा गर्न। जब मानिस सृष्टिको पूजा गर्न थाल्छ, मानिस आफै परमेश्वर बन्न थाल्छ, आफैलाई पुज्न थाल्छ, त्यसपछि उसमा अप्राकृतिक स्वभाव आउँछ भनेर त्यो होमोसेक्सुअलिटीलाई एउटा उदाहरणको रूपमा लिनुभएको छ साइद पलले, कि यो अप्राकृतिक बन्न जान्छ। मनुष्यत्व जस्तो प्रकारको सिद्ध मानव भएर ऊ जिउनु पर्ने हो, सृष्टिको पूजा गर्ने बित्तिकै मानिसमा त्यो परमेश्वरको स्वरूप नै गडबडी हुन्छ र
त्यसपछि विभिन्न प्रकारका पाप उसको जीवनमा आउँछ। त्यसकारण पाप र मृत्यु सँगसँगै रोमीको किताबमा जानेछन् र त्यसपछि सृष्टिको पूजा र अरू विभिन्न पापहरू त्यहाँ आएका कुराहरू पनि पावलले उल्लेख गर्नुहुनेछ। 2 अध्यायमा आइसकेपछि उहाँले अब यहुदीहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ। किनभनेदेखि त्यति बेलासम्म र आज पनि यहुदीहरूमा एउटा अहम छ, अनि त्यो अहम के भने हामी त अब्राहमका सन्तान हौँ। पावलले 1 अध्यायको 3 पदमै भन्नुभएको छ, येशू प्रभु दाउदको वंशबाट आउनुभएको हो र उहाँ धर्मशास्त्रले प्रतिज्ञा गरे अनुसार आउनुभएको हो, अचानक आउनुभएको होइन। र यसको मतलब सुसमाचारमा सारा यहुदी धर्मशास्त्रहरू एकीकृत भएका छन् र आदमदेखि परमेश्वरले रचेको योजना अब मसीहीमा पुरा भएको छ। र त्यो मसीहीले कसरी पुरा गर्यो त भन्दाखेरि यहुदीहरू विशेष गरी अब्राहमका सन्तानहरू संसारको लागि ज्योति बन्नु थियो। यहुदीहरूबाटै परमेश्वरले यो मुक्ति सारा संसारका मानिसको लागि उपलब्ध गराउन चाहेको थियो, तर यहुदीहरू बागी भए। जुन प्रकारको कर्तव्य उनीहरूले पालन गर्नुपर्ने थियो, पुरा गर्नुपर्ने थियो, त्यसबाट उनीहरू चुके। तापनि परमेश्वरले त्यो कुरो रद्द गर्नु भएन। त्यसै कारण स्वयं परमेश्वर मानिस भएर आउनुभयो, अब्राहमको सन्तान भएर आउनुभयो। येशू ख्रिस्टमा सारा व्यवस्था पालन गर्नुको मतलब उहाँ उत्तम करारको पार्टनर बन्नुभयो। करार दुईतिरबाट हुन्छ। करारनामा भन्छ, कभनेन्ट जहिले पनि एउटामा दुईतिरै हुन्छ। परमेश्वरले अब्राहमसँग दाउदसँग बाँध्नुभएको करार इजरायलीहरूले पुरा गर्न नसक्दाखेरि स्वयं परमेश्वर इजरायल भएर आउनुभयो अर्को शब्दमा, र परमेश्वरसँगको करार पुरा गर्नुभयो। कसरी? विश्वासयोग्यद्वारा। विश्वासयोग्यता जसरी परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, त्यसै गरी ख्रिस्ट येशूको विश्वासद्वारा त्यहाँ विश्वासयोग्यता प्रमाणित गर्नुभयो र उहाँ क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। र त्यसै कारण यो फिलिपी 2 अध्यायमा परमेश्वरले उहाँलाई उचाल्नुभयो, सबै नाउँभन्दा उच्च नाम दिनुभयो र अब आएर सारा घुँडाहरू उहाँको नाउँमा टेक्ने छन्। येशू ख्रिस्टको विश्वासयोग्यतामा करार पुरा भएको कारण अब जस कसैले ख्रिस्ट येशूमा विश्वास गर्छ, अब त्यहाँनिर अर्को एउटा रहस्य आउँछ, हामी ख्रिस्टमा एक हुन्छौँ, उहाँसँगै मर्छौँ, उहाँसँगै जी उठ्छौँ। र जब हामी ख्रिस्टमा विश्वास गर्दैछौँ, येशूको विश्वाससँग हाम्रो विश्वासको एकता हुन्छ। यस किसिमले धर्मीजन विश्वासद्वारा जिउनेछ भनिसकेपछि 1 अध्यायको 17 पदमा र सारा संसार आज अविश्वासयोग्य जीवन बिताउँदैछ भनेर अब यहुदीहरू त्यहाँ घुर्की लाउँदै थिए होलान्, हामी अन्य जाति होइनौँ, हामी चाहिँ अब्राहमका सन्तान हौँ भनिसकेपछि तिनीहरूलाई हप्काउनको लागि पावलले अब यसरी भन्नुहुन्छ, यस कारण अर्कालाई दोष लाउने ए मानिस तिमी जोसुकै भए तापनि केही बहाना छैन। अब यो दोष लाउने भन्ने बित्तिकै अर्काको न्याय गर्ने, अन्य जातिहरू नरक जानेहरू, यिनीहरू परमेश्वरले छानेका मानिस होइनन्, हामी परमेश्वरका चुनिएका मानिसहरू हौँ, हामी स्वर्ग जाने मानिस हौँ। कहिलेकाहीँ यो खण्डलाई हामीले अध्ययन गर्दाखेरि अथवा पढ्दाखेरि दोष नलाऊ भनेपछि कसैको गल्ती नदेखाउनु, कसैलाई केही कुरो नभन्नु भनेर नै सम्झिरा हुन्छौँ कतिपटक। आफू नैतिक जीवन बिताउने व्यक्तिले प्रायःजसो यो अरूलाई छिटै दोष दिन अग्रसर हुन्छ नै। त्यो पनि यसमा लागु त हुन्छ, प्रिन्सिपलको हिसाबले लागु हुन्छ। तर पावलले भन्न खोजेको कुरो यो आफू चाहिँ स्वधर्मी भएर अरूलाई दोष दिने अवस्था यो खण्डमा त्यति बेला आयो जब यहुदीहरूले आफैलाई परमेश्वरको जाति भन्ठाने, अरू गैर यहुदीलाई चाहिँ यिनीहरू परमेश्वरको जाति होइनन्, यिनीहरू चुनिएका वंश होइनन् भन्ने कुरा आइरहेको बेलामा त्यसै कारण उहाँले यो अरूलाई दोष लाउनुभन्दा पहिला यहुदीहरूले पनि अब आफ्नो मूल्याङ्कन गर्नु पर्यो। अन्य जातिहरूलाई परमेश्वरका मानिस होइनन् भन्नुभन्दा पहिला यहुदीहरूले पनि आफैलाई मूल्याङ्कन गर्नु पर्यो, तिनीहरू कहाँ चुकेका छन्।
र तल 20 अध्याय यसै अध्यायको 20 देखि तल हामी फेरि हेरौँला कि त्यहाँ पौलले भन्छ तिमीहरू जो अरूलाई यस्तो यस्तो शिक्षा दिन्छौ आफै त्यस्तो गर्छौ, मूर्ति पूजा नगर भन्छौ तिमीहरू आफै मन्दिर लुट्छौ, व्यभिचार नगर भन्छौ आफै व्यभिचार गर्छौ, हत्या नगर भन्छौ आफै हत्या गर्छौ भन्ने जस्ता शब्द प्रयोग गर्नुभएको छ। त सारा यहुदीहरूले मूर्ति के भन्छ मन्दिर चोरेको छैन, सारा यहुदीहरूले व्यभिचार गरेको छैन, सारा यहुदीहरूले हत्या गरेको पनि छैन, मन्दिर लुटेको पनि थिएन। तापनि पौलको भनाइअनुसार यहुदीहरू आफ्नो कर्तव्यमा चुकेका छन्। र साँचो यहुदी को हो भनेर फेरि त्यसको 21-22 पदमा साँचो यहुदी त्यो व्यक्ति हो जो खतना गरेको छैन, जो शारीरिक रूपले अब्राहमको सन्तान नहोला तर हृदयमा उसले व्यवस्था पालन गर्छ अथवा परमेश्वरको इच्छा पालन गर्छ भने वास्तवमा त्यो चाहिँ ख्रीष्ट येशूद्वारा त्यो व्यक्ति वास्तवमा साँचो यहुदी हो। त्यसकारण तिमी आफै शारीरिक रूपले यहुदी हुँ भन्दैमा अहङ्कार नगर भनेर पौलले यो खण्डमा यो दोषी भन्ने अथवा न्याय नगर भन्ने शब्द प्रयोग गरेको छ। किनकि जेमा तिमी अर्कालाई दोष लाउँथौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। अब यो स्टेटमेन्ट अफ फ्याक्ट्स जस्तो देखिन्छ यहाँनिर, तर कन्टेक्स्ट बिना हामीले यसलाई लियौँ भनेदेखि संसारमा धेरै नैतिकवान व्यक्ति हुन्छन् मित्रहरू। कहिलेकाहीँ हामीलाई के लाग्छ भनेदेखि सबै मानिस दुष्ट छन्, सबैले नराम्रै, धेरै राम्रा मान्छेहरू पनि छन् संसारमा, नैतिक जीवन बिताइरहेछन्। तर यो विषय होइन, यो नैतिकताको विषय भन्दा पनि परमेश्वरले छान्नु भएको इजरायली जातिले आफ्नो कर्तव्य बिर्सेको थियो र अब यो सुसमाचार लगेर सारा संसारमा फैलाउनुको सट्टामा उनीहरू अब एकदमै हामी मात्रै छानिएको जाति भनेर अहङ्कार तिनीहरूमा आएको थियो। हामी चाहिँ शुद्ध, हामी जे गरे पनि हुन्छ कारण हामी छानिसकेका व्यक्तिहरू हौँ। त्यो स्थितिमा उनले यसरी भन्दैछन्, यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ। ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ। अब यस्ता काम भन्ने बित्तिकै 1 अध्यायको 18 देखि 32 सम्म उहाँले उल्लेख गर्दै हुनुहुन्छ र त्यहाँ पापका विभिन्न पक्षहरू उल्लेख गरिएका छन्। तर त्यो पापको मुटु भनेको नै सृष्टिकर्तालाई दिनुपर्ने महिमा दिन छोडेर सृष्टिको पूजा गरेको, सृष्टिकर्ताप्रति धन्यवादी हुनुको सट्टामा उल्टै परमेश्वरको विरुद्धमा बागी भई उठेका र त्यसपछि अरू विभिन्न प्रकारका पापहरू त्यहाँ आएका छन्। र यस्ता काम गर्नेहरूलाई यहुदीहरूले भन्दै थिए, हो यिनीहरू यस्तै हुन्, अन्य जातिहरू नै हुन् यो काम गर्ने, यहुदीहरूले हामीले यस्तो गर्दैनौँ भन्दै थिए। अनि पौलले भन्छ वास्तवमा तिमीहरूले पनि परमेश्वरलाई त्यागेका छौ, कारण हृदयमा परमेश्वरको व्यवस्था पालन गर्नुपर्ने थियो तर तिमीहरूले हृदयबाटै परमेश्वरलाई विश्वास गरेको छैनौ। तर वास्तवमा तिमीहरूकै कारण अन्य जातिहरूको बिचमा परमेश्वरको नामको बदनाम भएको छ। यसमा समय त धेरै बिताउन सकिन्छ, तरै पनि यो 4 पदमा अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ। बडो गजबको वाक्यांश यहाँनिर। थाहा नपाएर भन्नाले थाहा छैन भनेर सोधेको हो। वास्तवमा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने तिमीलाई थाहा छैन र के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ। जब हामी परमेश्वरको अनुग्रहलाई बुझ्दछौँ, कृपालाई बुझ्दछौँ, प्रभुको प्रेमलाई हामी महसुस गर्दछौँ, त्यसले हामीलाई नम्र बनाउँछ, घुँडा टेकाउँछ, आफ्नो शिर झुकाएर कल्वरी क्रुसको छेउमा घुँडा टेक्न हामी बाध्य हुन्छौँ। कहिलेकाहीँ क्रिस्चियनहरूमा पनि यो यहुदीहरूको आत्मा आइदिन्छ। उनीहरूले हामी त आत्मिक, हामी त स्वर्ग जाने व्यक्ति, हामी मात्रै छानिएको, म त पवित्र आत्माले भरिएको, म त धेरै आत्मिक भनेर यो स्वधर्मी आत्मा आइदिन्छ मित्रहरू। स्वधर्मीपनले जहिले पनि या त हामीलाई अहङ्कारतिर लैजान्छ र त्यसपछि स्वधर्मीपन सधैँभरि टिक्दैन र फेरि पापमा पतन भएपछि दोषी आत्माले पनि शिकार बनाउँछ। स्वधर्मी व्यक्ति
उसले ठान्छ म सबैभन्दा बढी आत्मिक छु, अनि त्यसै कारण उसले मण्डलीमा धेरैलाई दुःख दिइरहेको हुन्छ। कतिपय पास्टरहरू एकदमै अब्युसिभ हुन्छन्, चर्चका विश्वासीप्रति उनीहरू एकदमै निर्दयी हुन्छन् र कोही विश्वासीहरू पनि चर्चमा जहिले पनि अरूलाई दोष दिइराख्छन्। स्वधर्मी आत्मा हो त्यो चाहिँ। उनीहरूलाई थाहा छैन वास्तवमा उनीहरू अहङ्कारको शिकार भइसकेका छन् भनेर। घमण्ड र मूर्ति पूजा उस्तै हुन्। लुसिफर शैतान अहङ्कारको कारण पतन भएको थियो र त्यसपछि त्यहाँबाट यता मानिसलाई अहङ्कारकै माध्यमबाट र मूर्ति पूजाद्वारा मानिस र परमेश्वर बीचको सम्बन्ध विच्छेद हुन्छ। र यहाँनिर परमेश्वरको कृपालाई जब हामी बुझ्दछौँ, जति धेरै प्रभुको नजिक कुनै व्यक्ति जान्छ त्यति धेरै नम्र ऊ हुन्छ। राम्रोसँग सुनिदिनुहोस्, तपाईँ जति बढी आत्मिक भए भन्ठान्नुहुन्छ त्यसको प्रत्यक्ष प्रमाण चाहिँ तपाईँ त्यति नै नम्र व्यक्ति हुनुहुन्छ। नम्र हुनु भनेको वास्तवमै आत्मिक शक्ति हो। यसलाई चाहिँ डिभाइन नेचर अफ गड आउँछ। येशूको अस्तित्व, येशूको व्यक्तित्व त्यो व्यक्तिमा झल्किन्छ नम्रताले। त्यसै कारण यहाँनिर पश्चाताप गर्नु भनेको एउटा खालि पापबाट फर्किनु मात्रै नभएर पश्चाताप भन्ने शब्द चाहिँ उत्तम जीवनशैलीतिर पाइला चाल्नु। कहिलेकाहीँ पश्चाताप भनेपछि त एकदम यो पापी हो, यो दुष्ट हो, यो यसले फर्किनुपर्छ भनेर पश्चातापलाई नकारात्मक रूपले मात्रै हेरेका छौँ। वास्तवमा पश्चाताप भन्नु नै उत्तम जीवनशैलीप्रति पाइला चाल्नु। जीवन मृत्युलाई छोडेर जीवनतिर जानु। ड्युट्रोनोमी के भन्छ, व्यवस्थाको 8 अध्याय, व्यवस्था त्यसपछि 27, 28 र 29, 30 अध्यायमै प्रभुले बडो गजबले तिमीहरूको सामनेमा मैले जीवन राखेको छु, आशिष राखेको छु र तिम्रै सामनेमा मृत्यु पनि छ, श्राप पनि। अब छान, कुन चाहिँ कुरो छान्ने? जीवन छान्नु, आशिष छान्नु, यो पश्चाताप गर्नु। त्यसपछि उहाँको दया, सहनशीलता, धैर्य, परमेश्वरको दया। पक्कै पनि यो कतिपय व्यक्तिले यसलाई उल्लेख गर्दाखेरि हाम्रा विगतका पाप, हिजो अस्ति गरेका दुष्ट कुराहरू पनि प्रभुको दयाको कृपाको कारण त्यसको दण्ड हामीमा आएको छैन। नत्र हामी उहिले ढुङ्गाले हानेर मारेर चौबाटोमा फालिसक्नुपर्ने व्यक्ति। सहनशीलता भनेपछि कतिले चाहिँ तत्कालीन अहिले हामीले गर्ने गल्ती, अहिले पनि तपाईँ र ममा थुप्रै यस्ता कुराहरू छन् जो परमेश्वरको स्वरूपसँग मेल खाँदैनन्। त वर्तमान पापको लागि पनि प्रभु हामीसँग सहनशील, उहाँले हामीलाई सहनुहुन्छ। त्यसपछि धैर्यको प्रशस्तताले, धैर्य, प्रभु हामीसँग धीरज हुनुहुन्छ। आज नभए भोलि अवश्य पनि यो एक दिन ठिक हुन्छ भनेर प्रभु पर्खिरहनु भएको छ। कहिलेकाहीँ हामी मानिससँग धीरज धारण गर्न सक्दैनौँ, यो सुध्रेला भनेर पर्खिन सक्दैनौँ। त्यसपछि तुरन्तै त्यसको न्याय गरिदिन्छौँ त्यसलाई, अथवा सम्बन्ध त्यसबाट विच्छेद गरिदिन्छौँ। तर धीरज धारण गरेर एक दिन यो व्यक्ति सुध्रिन्छ कि भनेर जसरी हामी पर्खिया हुन सक्छौँ, त्यसै गरी प्रभु पनि भविष्यसम्म, हामीले मरुन्जेलसम्म पनि हामी पाप गर्नेछौँ। तर प्रभुको कृपा कति महान छ। विगतका पाप, वर्तमानका पाप र भविष्यका पापको पनि प्रभुले समाधान येशू प्रभुमा गर्नुभएको कारण उहाँ हामी प्रति धीरजी हुनुहुन्छ। अब यो अहिलेको लागि मात्रै हामीले आफ्नो न्याय गरेर परमेश्वरमा पश्चाताप गरेर आउनुभन्दा भविष्यमा पनि 5 पद हेरौँ। तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ, किनकि उहाँले हरेक मानिसलाई उहाँको कामअनुसार दिनुहुनेछ। यो चाहिँ डरलाग्दो वाक्यांश हो बाइबलमा। नयाँ नियमको खण्डहरूमध्येको रोमीको 2 अध्यायको 1 देखि 11 पद, हुन त पुरा 2 अध्यायभरि नै भनौँ, र विशेष गरी 1 देखि 11 पद हाम्रो लागि निकै नै डरलाग्दो खण्ड हो। यद्यपि ख्रिस्ट येशूमा ती सबै कुराहरूको समाधान छ भनेर पावल विस्तारै रूपले व्याख्या गर्दै जानुहुनेछ। तापनि यदि हामीले हाम्रो परमेश्वरसँगको सम्बन्धलाई अथवा ख्रिस्ट येशूसँग हाम्रो सम्बन्ध कस्तो छ त्यसलाई सही मूल्याङ्कन गरेनौँ, आफ्नो न्याय गरेनौँ, पावलकै भाषाअनुसार 1 कोरिन्थी 11 अध्यायमा प्रभुभोजको सेरोफेरोमा पनि हामीले आफ्नो न्याय गरेको भए परमेश्वरको दण्ड, श्राप हामीमा आउने थिएन। यहाँ चाहिँ अहिले मात्र नभएर भावी समयमा परमेश्वरको न्यायासनको अगाडि उभिँदाखेरि
जसले परमेश्वरलाई महिमा दिन छोडेको छ, जसले परमेश्वरलाई धन्यवाद दिन छोडेको छ, सृष्टिकर्तालाई लत्याएर सृष्टिको पूजा गरेको छ, यहुदीहरूले पनि परमेश्वरलाई दिनुपर्ने महिमा दिनुपर्ने त्यो दिएनन् र यिनीहरूकै कारण परमेश्वरको नाम बेइज्जत भइरहेको छ। यदि यही कुरा तिनीहरूले पनि गर्दै गएको खण्डमा परमेश्वरको सामने तिनीहरूले के कुरा थुपार्दैछन् भने क्रोध थुपारिरहेका छौ। अपश्चातापी हृदयले गर्दा तिमीहरूले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ, न्याय थुपारिरहेका छौ, कारण परमेश्वरले कामअनुसार गर्नुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। अब धीरज धारण गरेर परमेश्वरको महिमा खोज्नेहरू, इज्जत र आदर खोज्नेहरूलाई अनन्त जीवन, अमरत्व प्रभुले दिनुहुनेछ भने 8 पदमा झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। परमेश्वर क्रोधी हुनुहुन्छ भन्ने वाक्यांश बेला बखतमा सुन्छौँ हामी। त एकदमै त्यो आफ्नो रिसलाई नियन्त्रण गर्न नसक्ने खालको क्रोधी परमेश्वर होइन र कसले चाहिँ गल्ती गर्दैछ र कसलाई ठिक पारौँ भनेर एकदमै त्यो आफ्नो क्रोध व्यक्त गर्ने निर्दयी व्यक्ति पनि भन्न खोजे होइन। यहाँनिर भन्न खोजेको कुरो परमेश्वरले यो सृष्टि बडो गजबले बनाउनु भयो र त्यसपछि यो मानिसलाई यहाँ राख्नुभयो र सबै कुराहरू सुन्दर थिए, तर मानिसले यो परमेश्वरको उत्तम सृष्टिलाई बिगारेको छ। र यदि परमेश्वर असल हुनुहुन्छ, भलो हुनुहुन्छ, कृपालु हुनुहुन्छ भनेदेखि यो असल सृष्टि बिगार्ने व्यक्तिलाई यो बिगार्न हुँदैन भन्न सक्ने अधिकार हुन्छ र उहाँले यो बिगार्न दिनुहुने छैन। र कसैले जानी जानी यो बिगार्छ भने त्यसको परिणाम पनि त्यसले भोग्नु पर्नेछ। त ख्रीष्ट येशूमा परमेश्वरको सुन्दर सृष्टि नयाँ प्रकारले सुरु भइसकेको छ र अब जसले ख्रीष्ट येशूमा परमेश्वरलाई दिनुपर्ने महिमा दिन्छन् भने सृष्टिले आफ्नो वास्तविक अस्तित्व प्रकट गर्नेछ। मानिस वास्तविक मनुष्य बन्नेछ। पाप भन्नु नै अब हिब्रू शब्दको परिभाषा गर्दाखेरि त्यो निशाना चुकाउनु। कुन चाहिँ हो निशाना भन्दाखेरि शुद्ध मानव बन्न सक्नु। हामी एउटा परमेश्वरले जुन प्रकारको उद्देश्यले हामीलाई बनाएको थियो त्यो मानव बन्नौँ, तर पाप भनेको त्यो मानव बन्न नसक्नु। त्यो मानवबाट मानिस पतन भएर पशु जस्तै जीवन बिताउन थाल्यो, अप्राकृतिक जीवन बिताउन थाल्यो। र तापनि अब परमेश्वरलाई महिमा दिने व्यक्तिले अमरत्व र अनन्त जीवन पाउनेछ भने जानी जानी यो सृष्टिलाई बिगार्ने, मनुष्यत्वलाई बिगार्ने, प्राकृतिक नियम लागू हुनुपर्ने मानिसको जीवनमा आज अप्राकृतिक रूपले यो समलिङ्गीको जीवनशैली एउटा उदाहरण स्वरूप आएको खण्डमा त्यसले क्रोध र रिस थुपार्नेछ। खराब गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपत आइपर्नेछ। पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। अब याद गर्नुहोस्, यो पहिले यहुदीमाथि, त्यसपछि अन्य जातिमाथि। सुसमाचार पनि पहिले यहुदीको लागि, त्यसपछि अन्य जातिको लागि। अब दण्ड, क्रोध पनि पहिले यहुदीको लागि। यदि यहुदीहरूले पश्चाताप गरेनन् र मसीहीलाई स्वीकार गरेनन् भने त्यो क्रोध पहिला तिनीहरूमाथि आउनेछ, त्यसपछि अन्य जाति। तर 10 पदमा, तर असल काम गर्नेहरूलाई हरेकलाई, पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ। अब याद गर्नुहोस्, सुसमाचारमा परमेश्वरको धार्मिकता पनि र परमेश्वरको क्रोध पनि प्रकट भएछ भन्दा फरक नपर्ला यहाँनिर। कि मसीहमा जब कसैले आफूलाई समर्पित गर्दछ भनेदेखि उसमा परमेश्वरको इनाम पहिले यहुदीलाई, त्यसपछि अन्य जातिलाई। र यदि मसीहमा परमेश्वरले यो सृष्टिलाई जसरी सुन्दर बनाउनु भएको छ त्यसलाई लत्याएको खण्डमा क्रोध पहिले यहुदीलाई र अन्य जातिलाई, र इनाम पनि पहिला यहुदीलाई, त्यसपछि अन्य जातिलाई। यो यहुदी र अन्य जाति छुट्याउनुको सट्टामा मसीहमा एक भएका छौँ भन्न देखाएको हो। कहिले बाइबल व्याख्या गर्ने व्यक्तिहरूले सुरुका दिनमा मार्टिन लुथरको पालादेखि नै, विशेष गरी अगस्टिनकै पालादेखि नै यहुदीहरूलाई तुच्छ रूपले हेरियो। यहुदीहरूलाई परमेश्वरले अब खतम छोडिदिनु भयो, यहुदीको कुनै योगदानै छैन, यो परमेश्वरले नयाँ मुक्ति ल्याएको हो भन्ने विचार हावी भएको कारण संसारमा ख्रिस्टियनहरूबाट नै यहुदीहरू धेरै दुःखमा परेका छन्।
तर पौलले यसरी छुट्याउँदैन। अब्राहमकै सन्तान हौँ हामी भनेर अब उहाँ 4 अध्यायमा पनि हामीलाई बताउनुहुन्छ, गलातीमा पनि बताउनुहुन्छ कि अब्राहमका सन्तान हामी मसीहमा भएका छौँ, कारण मसीह वास्तवमा साँचो अब्राहमको सन्तान हुनुहुन्छ। र यदि त्यो मसीहमा यहुदीहरूले पनि पश्चाताप गरेर परमेश्वरको महिमा र परमेश्वरलाई धन्यवाद दिन खोजेको भए उनीहरूले पनि जीवन पाउनेछन्, होइन भनेदेखि परमेश्वरको दण्ड तिनीहरूमा आउनेछ। र 11 पद 10 पद फेरि पढौँ। असल काम गर्ने हरेकलाई पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। निष्कर्षमा चाहिँ यो खण्डको परमेश्वर पक्षपात गर्नुहुन्न। जसरी उहाँले अन्य जातिलाई दोषी ठहराउनु भएको छ सृष्टिकर्तालाई छोडेर सृष्टि पुजेको कारण, त्यसै गरी यहुदीहरूले पनि करार लत्याएको कारण, आफ्नो करारको जिम्मेवारी छोडेको कारण अन्य जाति जस्तै तिनीहरू पनि परमेश्वरको क्रोध र रेसको मुनि गएका छन्। र समाधान भनेको मसीहमा जब हामी यहुदी भए पनि अन्य जाति भए पनि आउँछौँ भनेदेखि हामीलाई गौरव, इज्जत र शान्ति मिल्नेछ, यो अहिलेको जीवनमा पनि र आउने जीवनमा पनि। त्यसै कारण रोमीको किताबले तत्कालीन अवस्थालाई पनि देखाउँदैछ, आउने अवस्थालाई पनि देखाउँदैछ। यस किसिमले यो अध्यायमा अरूलाई दोष नदिनु, अरूलाई दोष दिनुभन्दा पहिला आफ्नो न्याय गर्नु, अरूको न्याय गर्नुभन्दा पहिला आफ्नो न्याय गर। के म परमेश्वरसँग ठिक जीवन बिताइरहेको छु कि छैन? यदि म साँचो आत्मिक जीवन मसीहमा बिताउँदैछु भनेदेखि त्यसको परिणाम हो पश्चाताप, धीरज धारण गर्नु, नम्र हुनु र परमेश्वरलाई महिमा दिनु र अरूको लागि अब ज्योति बन्नु। इजरायलको ठुलो गल्ती नै अर्काको लागि ज्योति बन्नु पर्ने थियो, तिनीहरू चाहिँ अँध्यारो बने। अर्कालाई बाटो देखाउनु पर्ने, तिनीहरू ठेस लाग्न थाले। र कतिपटक क्रिस्चियन पनि त्यस्तो स्थितिमा पुगेका छन्। अरूको निम्ति ज्योति बन्नुपर्ने हो, अरूलाई मसीहतिर आउनको लागि आकर्षित बनाउनु पर्ने हो, तर हामी चाहिँ स्वधर्मी भएर स्वर्ग जाने भनेर आफूमा एउटा छुट्टै किसिमको आत्मिक जीवनको घमण्डले गर्दाखेरि हामी मसीहको लागि फाइदा ल्याउने व्यक्ति नभएर मसीहको नाम बदनाम गर्ने पनि भन्न जान्छौँ भन्ने कुरा तल पनि हामी हेर्नेछौँ।